नेपाल। म सम्पूर्ण शहीदहरूलाई स्मरण गरेर मेरा आफ्ना भनाइहरू अगाडि बढाउन चाहन्छु। नेपाली कांग्रेसको 14औं महाधिवेशनको क्रममा यो पार्टीको महामन्त्री पदको उम्मेदवारको रूपमा यहाँ उभिएर मैले आफैले आफैलाई प्रस्तुत गर्न पाउनु पनि मेरो लागि अत्यन्त ठूलो गौरवको विषय हो। यो हलमा थुप्रै मलाई माया गर्ने साथीहरू हुनुहुन्छ, मैले सम्मान गर्ने मेरा अग्रजहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ। तर मैले एकछिन आँखा चिम्म गरेँ भने म यो हलभन्दा धेरै पर उडान भर्न सक्दछु, म धेरै परसम्म जान सक्दछु। मैले आँखा चिम्म गरेँ भने म कल्पना गर्न सक्दछु म एउटा विशाल रुखमुनि, रुखको छारी मुनि बसिरहेको छु अनि हजारौं मानिसहरू एकैपटक जय नेपालको नारा घन्काइरहेका छन्, जय नेपाल भनिरहेका छन्। त्यो जय नेपाल भन्ने भिडमा टोपी लगाउने पनि छ, धोती लगाउने पनि छ। त्यो जय नेपाल भन्ने भिडमा तल समथर भूमिका मानिस पनि छन्, पहाडका मानिसहरू पनि छन्। त्यहाँ जनै लगाउने पनि छन्, जनै नलगाउने पनि छन्। त्यहाँ सबै थरीका मानिसहरू छन्। ती सबैले एकैपटक जय नेपाल भनेको गुन्जिरहेको म कल्पना गर्न सक्दछु। मैले यो पार्टीको सदस्यता कुन मितिमा लिएँ, कहिले लिएँ मलाई थाहा छैन। मैले पार्टीको सदस्यता धेरै जानेर बुझेर लिएको पनि होइन। तर पार्टीको सदस्यता नलिए तापनि यो पार्टीसँगको सम्बन्ध बसेको करिब 30 वर्ष भइसकेछ। 2046 सालको जनआन्दोलनको बेलामा म केवल कक्षा 9 मा मात्रै थिएँ। यही काठमाडौँको रातोपुलमा जन्मिएको हुँ म। 12 आमासँगै अरू मेरा 2 भाइ 1 दाइ सँगसँगै हुर्किएको हुँ एउटा संयुक्त परिवारमा। तर केटी हुँदै गर्दाखेरि हजुरआमा हामीसँगै हुनुहुन्थ्यो। हजुरबा कहिले मधेस, कहिले पहाड, कहिले काठमाडौँ गर्नुहुन्थ्यो, धेरै बोल्नुहुन्न थियो। तर मेरो हजुरआमा बडो गर्व गरेर आफ्नो श्रीमानको कथा सुनाउनुहुन्थ्यो। हाम्रो हजुरबा सेनामा हुनुहुन्थ्यो, नेपाली सेनामा। नेपाली सेनामा काम गरिरहँदै गर्दा शहीद यज्ञबहादुर थापालाई जेल सार्दै गर्दाखेरि नेपाली सेनाको सैनिक भएर जेल सार्दै गर्दा एउटा विद्रोहीलाई सहयोग गरेको कारणले गर्दा करिब 1 वर्ष जेल बस्नु परेको र सजाय भोग्नु परेको कथा मेरो हजुरआमा बडो गौरवका साथ सुनाउनुहुन्थ्यो। मेरो आमाको बा अहिले पनि हुनुहुन्छ, यहीँ बस्नुहुन्छ, करिब 100 वर्ष पुग्नु भयो। नेपाली कांग्रेसको अहिले ज्येष्ठ राजनीतिक सभाको सदस्य हुनुहुन्छ। मेरो आमालाई पनि त्यसको ठूलो छाप थियो। आमालाई थियो, बालाई थियो, परिवारको सबै सदस्यहरूलाई थियो। हामी सबैले के थाहा थियो केटी भएर यी काठमाडौँ हुर्कँदै गर्दा भने हाम्रा बा आमा सबैजना कांग्रेस हुन् भन्ने थाहा थियो। हाम्रो घरमा पहाडबाट सोलुखुमबाट थुप्रै नेपाली कांग्रेसमा काम गरेका पार्टीका साथीहरू आउनुहुन्थ्यो। खास गरिकन हाम्रो नातेदारहरू बा सरकारी कर्मचारी भएको हुनाले गर्दा सायद हाम्रो घर अलिकति सुरक्षित पनि थियो होला। कति बेलामा काठमाडौँमा घर उनीहरू थोरै भएर पनि होला हामीका असाध्यै धेरै नेपाली कांग्रेसको झण्डा बोक्ने अग्रजहरू आउनुहुन्थ्यो। उहाँहरूको कुराहरू सुन्दै गर्दा त्यो कलिलो मनमा, कलिलो मस्तिष्कमा कहिले छाप बसेछ त्यसको अत्तो पत्तो पनि भएन। धेरै पछाडि गएर मात्रै कांग्रेस भएको कुरा किन भए भन्ने प्रश्न आफैसँग सोध्न थाले। तर जतिखेर सोध्न थाले त्यतिखेर मलाई प्रत्येक पटक नजानिकन गरेको त्यो निर्णय, थाहा नपाइकन गरेको त्यो निर्णयमा प्रत्येक पटक मलाई गौरव मात्रै भयो। जय नेपाल भनेको कुरामा गौरव मात्रै भयो, 4 तारे झण्डा उठाएको कुरामा गौरव मात्रै भयो। म कहिलेकाहीँ एक्लै बस्दै गर्दा आफूसँगै मनमनै सम्झने गर्छु। 2006 साल मैले अहिले आफ्नै बारेमा कुरा गरेँ, जतिखेर म 15-16 वर्षको थिएँ। 2006 सालमा जतिखेर नेपाली कांग्रेसले मुक्ति आन्दोलनको घोषणा गर्यो, राणाशाहीका विरुद्धमा अब हामीले जिहाद छाड्ने हो भनेर तिथिमिति तोक्यो, आफ्नो घोषणा पत्र पढ्यो। त्यो बेलामा त्यस्तै 15, 16, 18, 20, 21, 22, 24, 25 वर्षका थुप्रै नौजवानहरू, तन्नेरीहरूले जय नेपाल भने। म कांग्रेस भएकोसँग आफ्नो नाता जोडे, सम्बन्ध जोडे, संगत जोडे। त्यो नाता सम्बन्ध जोड्दै गर्दाखेरि त्यो 18, 20, 22, 25 वर्षको ती तन्नेरीहरूलाई 2007 साल फागुन 7 गते नै गएर नेपालमा प्रजातन्त्र आउँछ भन्ने कुराको कुनै पनि त्यसको अनुमानै थिएन। ती कोही आफ्नो लागि लडिरहेका थिएनन्, तिनको कुनै निजी आकांक्षा थिएन, न परिवारका बारेमा सोचिरहेका थिए, न आफ्ना बारेमा सोचिरहेका थिए। तिनको न सपना न तिनको आफ्नो निजी सपनाको बारेमा सोचिरहेका थिए।
त्यहाँ कहीँ पनि आफ्नो थिएन, केवल उनी अरूका बारेमा सोचिरहेका थिए। त्यहाँ कहीँ पनि मका बारेमा सोचिरहेका थिएनन्, हामीका बारेमा सोचिरहेका थिए। म कहिलेकाहीँ सम्झन्छु 2017 सालपछि, थुप्रै यहाँ आउनुहुन्छ 17 सालपछि काम गरेका अग्रजहरू त यहीँ भित्र हुनुहुन्छ। 17 सालपछि 30 वर्ष त्यो पञ्चायतको दिनहरूमा एकपटक जय नेपाल भन्न छाडिदियो भने, जय देश जय नरेश भन्ने नारा मात्र लगायो भने पाउमा सत्ता आउँछ। तर जय देश जय नरेश भनेर जय नेपाल भन्यो भने कि हातमा नेल हुन्छ कि भाग्यमा जेल हुन्छ। तर जय देश जय नरेश भनेन, जय नेपाल भनिरह्यो, जय नेपाल भनिरह्यो। कति मारिए। अहिले हाम्रै पार्टी सभापति, पार्टीको वरिष्ठ नेतादेखि लिएर अहिले पार्टीमा क्रियाशील कतिपय नेताहरूले 16 वर्ष 12 वर्ष 14 वर्ष लगातार पटक पटक गरेर निर्वासन, जेल, यातना, एउटा निर्णयबाट आफ्नो फेरिन्थ्यो। तर त्यहाँ पनि फेरि आफ्नोका बारेमा सोचेनन्, अरूका बारेमा सोचे। त्यहाँ पनि म थिएन, हाम्रो बारेमा सोचे। यही त्रिचन्द्र कलेज पढेको मसँगै पढेको मेरो कक्षाको साथी सुबोध अधिकारी अहिले पनि सत्यको खोजीमा छ, अहिले पनि न्यायको खोजीमा छ। लमजुङमा उनको पिता मुक्तिनाथ अधिकारीलाई दिनमा, मध्य दिनमा घरबाट लिएर गइयो, अलि पर लगियो, घुँडा टेकाइयो, रुखमा बाँधियो, गोली हानियो र कसैलाई लास छुन दिइएन। मुक्तिनाथ अधिकारीले केवल एउटा विचार बोकेका थिए, जुन विचार नेपाली कांग्रेससँग जोडिएको थियो। त्यो विचार छाड्छु भनेको भए आज तपाईँ हामीसँग यही हलमा हुनुहुन्थ्यो होला। म सम्झन्छु कोहलपुरमा केही वर्ष अगाडि एउटा कार्यक्रममा गएको थिएँ। कार्यक्रममा जाँदै गर्दा नेपाल विद्यार्थी संघको कार्यक्रममा एउटा आमालाई सम्मान गरियो। आमाको आँसु पनि थिएन आँखामा, आँसु धेरै पहिला सकिसकेको थियो। साथीहरूले बताए 58-59 सालमा माओवादीहरूले घरमा आएर उनको छोरा चोकबहादुरलाई मारे मात्र होइन, आमालाई बोलाएर भने तिम्रो छोरा मारेको तिमीले हेर्नुपर्छ भनेर आमाको अगाडि मारे। त्यो आमालाई हामीले सम्मान गर्यौं। मेरो साथी दीपक हमाल गोरखाको मसँगै पढेको, म यहाँ भ्रिकुटी मण्डपमा एउटा कार्यक्रममा अन्तर्वार्ता दिँदै गर्दा उसले चिट लेखेर मलाई पठायो र उसले मलाई भन्यो, मञ्चमा तपाईसँगै बस्नुभएको सांसदले मेरो आँखा अगाडि मेरो बाको छातीमा सङ्गीन रोपेको थियो। तपाईँ सँगै मञ्चमा हुनुहुन्छ, एकपटक सोधिदिनुहोस् मेरो बाको अपराध के थियो भनेर सोधेको म सम्झन्छु। त्यस्ता थुप्रै साथीहरू हाम्रो बीचमा हुनुहुन्छ कि कोही कसैले पनि, चाहे 2006 सालमा होस्, चाहे त्यो 30 वर्ष होस्, चाहे अहिले पछाडि होस्, कसैले पनि आफ्नो बारेमा सोचेको होइन, अरूको बारेमा सोचेको, मको बारेमा सोचेको होइन, हामीको बारेमा सोचेको। त्यसैले आज हामीले कांग्रेसमा भनिरहेका छौँ, हामीभित्र म भन्ने नारा त्यसै आएको होइन। यो नेपाली कांग्रेस पार्टीको एउटा सदस्य हुने कुरामा मलाई गौरव छ। म पार्टीको महामन्त्री हुन्छु उन्न मलाई थाहा छैन। यो पार्टीको मेरो राजनीतिक यात्रा पदीय जिम्मेवारीको हिसाबले कहाँ गएर टुङ्गिन्छ त्यो पनि मलाई थाहा छैन। जहाँ गएर टुङ्गियोस् यति मलाई थाहा छ, अर्को 10-15 वर्ष यो पार्टीको सदस्य भएर, क्रियाशील सदस्य भएर काम गर्छु। 10-15 वर्ष बसेर काम गरेर नेपाली कांग्रेसको राजनीतिक यात्रालाई विश्राम दिँदै गर्दा मेरा दुईटा छोरीहरू जो सानसाना छन्, अहिले ती 20-21 वर्षको भएका हुनेछन्। तिनीहरूलाई लिएर म काठमाडौँको सडकमा घुम्दै गर्दा वा नेपालको कुनै कुना कन्दरमा जाँदै गर्दा यति मात्र भए पुग्छ, परबाट कसैले देख्दै गर्दा बडो मायाले एकपटक जय नेपाल भनेर भन्दै पनि पुग्छ। मायाले त्यति भन्दै पुग्छ। अनि कुनै एउटा नेपाली नागरिकले यति भन्दै पुग्छ। त्यहाँ भूतपूर्व के झुन्डिन्छ, भूतपूर्व मन्त्री, भूतपूर्व प्रधानमन्त्री, भूतपूर्व सांसद, भूतपूर्व महामन्त्री केही चाहिँदैन। त्यतिखेर त्यो भूतपूर्वको अर्थ हुँदैन। त्यो बेलामा त्यहाँ माया हुन्छ कि हुँदैन, त्यहाँ सम्मान हुन्छ कि हुँदैन। अनि मलाई माया र सम्मान गर्दै गर्दा यति मेरो छोरीहरूलाई लागोस्, त्यति मात्र लागोस् मेरो छोरीहरूलाई कि मेरो बा जुन पार्टीमा बसेर काम गरे, उसले आफ्नो समयको बेलामा जुन काम गर्यो त्यो कामले कहीँ न कहीँ हामीलाई टेक्ने आधार एउटा बनाइदियो भन्ने त्यति भएदेखि म आफ्नो राजनीतिक जीवन सार्थक भएको ठान्दछु। र त्यो यात्रामा हामी सबैको सहयात्रा सँगसँगै हुन्छ भन्ने कुराको विश्वास हुने गर्दछु। यही पृष्ठभूमिमा आज म तपाईहरुको अगाडि नेपाली कांग्रेस पार्टीको, यो गौरवशाली पार्टीको महामन्त्रीको उम्मेदवारको रूपमा प्रस्तुत भएको छु। मैले भर्खर भने मलाई म महामन्त्री हुन्छु उन्न मलाई थाहा छैन। मेरो लागि त्योभन्दा महत्त्वपूर्ण कुरा यो पार्टीमा क्रियाशील भएर यो पार्टीको मार्फतबाट
जीवनको जनताको जीवनमा के बदलाव ल्याउने कुरा महत्त्वपूर्ण कुरा हो। त्यो कुरामा अझै बढी गर्न सक्छु कि भनेर आज म महामन्त्रीको उम्मेदवारको रूपमा प्रस्तुत भएको छु। मेरो लागि पार्टी मेरो आस्था हो, मेरो आदर्श हो, मेरो कुनै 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 शर्तको सम्बन्ध छैन योसँग। तपाईँ हामी सबैको यो निशर्त सम्बन्ध छ। हामी यो उज्यालो भएको, यो सफा भएको, यो पवित्र भएको, अझै बढेको मात्र हेर्न चाहन्छौँ। तर यो भनिरहँदै गर्दा यही पार्टीभित्र बसेर अझ बढी योगदान पुर्याउन सकिन्छ कि भन्ने विश्वास गर्दछु। किनभने पार्टी सँगसँगै के पनि हो भने पार्टी माध्यम पनि हो। एउटा पार्टीको उद्देश्य हुन्छ, हामीले हाम्रो पार्टीको उद्देश्यमा सदस्यता लिँदै गर्दा भनेका छौँ राष्ट्रियता लोकतन्त्र समाजवादको आदर्श एवं सिद्धान्त अनुरूप बहुलवादमा आधारित संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको माध्यमबाट हामी आर्थिक सामाजिक परिवर्तन गर्न चाहन्छौँ, न्यायपूर्ण गतिशील समाज निर्माण गर्न चाहन्छौँ भन्ने कुरा सङ्कल्प गरेर शपथ खाएर हामीले काङ्ग्रेसको सदस्यता लिएको। अर्थात् हामी काङ्ग्रेसको सदस्य किन भएको? हामी बदल्न चाहन्छौँ। के बदल्न चाहन्छौँ? जनताको अवस्था बदल्न चाहन्छौँ। हामी जनताको जीवनको स्तर बदल्न चाहन्छौँ। र मलाई विश्वास नेपाली काङ्ग्रेस नै आजको दिनमा सबैभन्दा भरपर्दो माध्यम हो, जसलाई प्रयोग गरेर जोसँग भएको शक्तिको यसको समुचित सदुपयोग गरेर यो गर्न सकिन्छ भन्ने कुराको विश्वास, हाम्रै जीवनकालमा गर्न सकिन्छ भन्ने कुराको विश्वास। म घुमिरहन्छु, म वर्षमा आधा जति नेपालका विभिन्न ठाउँमा पुगिरहन्छु। नेपालभन्दा बाहिर रहेका नेपाली साथीहरूसँग पनि भेटघाट गरिरहन्छु। उनीहरूसँग सङ्गत गरिरहँदै गर्दा चाहे एउटा युवा होस्, चाहे कोही वयस्क होस्, चाहे पाका उमेरका नेपाली नागरिकहरू हुन्, सधैँभरि एउटा प्रेरणा बोकेर फर्कने गरेको छु। म जनआन्दोलनमा सक्छु भने नेपालीहरूभित्र एउटा हुटुटी छ, नेपाल बदल्न सकिन्छ भन्ने कुराको एउटा हुटुटी छ, त्यसले प्रेरित गरेको छ। होइन भने पटक पटक लाखौँ मान्छे, सयौँ मान्छे सडकमा आन्दोलनको नाममा किन आउँछ? त्यो आन्दोलनले जे परिणाम दिन्छ त्यो परिणामले अवस्था बदलिन्छ भन्ने कुराको विश्वासले आउँछ। अरू कसैले बदलिदिने होइन, मैले बदल्नुपर्छ, मेरै सहभागिताले बदलिन्छ भन्ने कुराले विश्वास गर्छन्, त्यस कारणले गर्दा आउँछन्। यत्रो उत्साह छ, यत्रो ऊर्जा छ, यत्रो उत्साह र ऊर्जा हुँदै गर्दा पनि हामी अवस्था बदल्न भने सकिरहेका छैनौँ। किन? कहीँ न कहीँ चुकिरहेका छौँ। हाम्रो पार्टी नेपाली काङ्ग्रेसले त्यो चुकेको ठाउँलाई समात्न सक्छ, जहाँ पुवाल छ त्यसलाई टाल्न सक्दछ भन्ने कुराको मेरो विश्वास हो। 2074 सालमा जतिखेर चुनाव भयो, नेपाल कम्युनिस्ट पार्टीको सरकार बन्यो, यसै गरिकन काङ्ग्रेसको तर्फबाट संसदको रोस्टरमा उभिएको थिएँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई बधाई दिनको लागि। मेरो मनभित्र केही संशयहरू थियो, ईर्ष्या पनि थियो, कता कता अलिअलि डर पनि लागेको थियो। तर प्रधानमन्त्री केपी ओलीलाई शुभकामना दिँदै गर्दा कहीँ न कहीँ म भित्रको नेपाली नागरिकको मनमा एउटा विश्वास थियो कि एउटा नयाँ यात्राको थालनी भएको छ। अब 4 वर्ष नेपाल कम्युनिस्ट पार्टीको सरकार चल्छ, 5 वर्ष चल्छ, 5औं वर्षमा गएर आवधिक चुनाव हुन्छ। यो 5 वर्ष नेपाल कम्युनिस्ट पार्टीको सरकारले कामहरू गर्छ, ती कामहरू असल कामको समर्थन गरौँला, खराब काममा प्रश्न उठाउँला र 2079 सालको निर्वाचन पछाडि भने नेपाल कम्युनिस्ट पार्टीको सरकारले भन्दा उत्कृष्ट काम गर्न सक्छौँ भन्ने तयारीका साथ जनताको बीचमा गएर दाबी गरौँला भन्ने लागेको थियो। त्यही लागेर मैले रोस्टममा उभिएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई बधाई दिँदै भनेको थिएँ, तपाईँको सबै शानदार काममा समर्थन, तपाईँको सबै गलत काममा प्रश्न, अनि त्यस पछाडि निरन्तरको खबरदारी। सायद त्यस्तो भएको भए आज हामी भिन्न परिवेशमा अधिवेशनमा चर्चा गरिरहेका हुन्थ्यौँ होला। आज 2078 साल मङ्सिर, अर्को वर्षको मङ्सिरमा चुनाव आउँथ्यो, नेपाल कम्युनिस्ट पार्टीको सरकार भइरहेको हुन्थ्यो, 6वटा प्रदेशमा उसको सरकार, एउटा प्रदेशमा अर्को दलको सरकार, हामी प्रतिपक्षमा, हामी यतिखेर के भनिरहेका हुन्थ्यौँ? अब 79 सालमा चुनाव हुन्छ, त्यो चुनावको तयारी गर्नुपर्छ, यो चुनावमा हामीले नेपाल कम्युनिस्ट पार्टीले भन्दा राम्रो काम गर्ने योजनाका साथ जानुपर्छ, निर्वाचन जित्नुपर्छ भनिरहेका हुन्थ्यौँ। त्यस्तै भइदियोस् भन्ने चाहना थियो। आज हाम्रो पार्टीको नेता प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ, तर हामी चाहन्थ्यौँ, प्रधानमन्त्री शेरबहादुर देउवा पनि चाहनुहुन्थ्यो कि नेपालमा यतिखेर नेपाल कम्युनिस्ट पार्टीकै सरकार रहेर स्थिर सरकारका साथमा यो अवधिको सदुपयोग भएर हामी प्रतिपक्षीय भूमिका निर्वाह गरेर 5 वर्षपछिको आवधिक निर्वाचनमा सरकारको परिवर्तन गर्ने एउटा सङ्कल्पका साथ आउने अवस्था बनोस् भन्ने कुरा हामी सबै चाहन्थ्यौँ। तर त्यस्तो भयो? भएन। आज 2078 सालमा हाम्रो सरकार छ, प्रदेशमा पनि सरकार छ, तर हाम्रो चाहना यो थिएन, हाम्रो चाहना अहिले पनि यो होइन। हाम्रो चाहना नहुँदै पनि यस्तो अवस्था आयो। नेपाल कम्युनिस्ट पार्टी, त्यो पार्टीको नेता
प्रधानमन्त्री ओलीको अहंकारको कारणले, अयोग्यताको कारणले गर्दा हामी सिङ्गो नेपाल र हामी सब खास गरेको एउटा पुस्ताले नै करिब करिब त्यसको सजाय भोग्नुपर्ने अवस्था बनेको छ। आज हाम्रो अवस्था कस्तो छ? सरकार बदलिने कुरा ठुलो कुरा होइन। हामीले यो जुन अवस्थामा आज हामीहरू छौँ, जुन खालको अस्थिरताको बीचमा छ, अदालत हेर्नुहोस्, संवैधानिक निकायहरू हामीहरू हेरौँ, हाम्रो दलहरू कसरी बनेका छन्, कसरी टुटेका छन्, कसरी बनेका छन्, यी कुराहरू हेरौँ। आज हामी जस्तो अवस्थामा छौँ, यस्तो अवस्था आउँछ भन्ने हामीले सोचेकै होइन। एकातिर यस्तो अवस्था छ, अर्कोतिर लोकतान्त्रिक संस्थाहरू एकपछि अर्को धराशयी र कमजोर बन्दै गएको छ। नेपाल आज जुन ठाउँमा छ, जस्तो भू राजनीतिक अवस्थामा छ, हामी सबैले सोचेका थियौँ हाम्रो यो भू राजनीतिक अवस्था, भारत र चीनको बीचमा रहेको हाम्रो अवस्था हाम्रो शक्ति हो, हाम्रो सामर्थ्य हो। यसको प्रयोग गरेर नेपालले आफ्नो हितमा थुप्रै कुरा लिन्छ भन्ने हामीले सोचेका थियौँ र नागरिकहरूमा एउटा उत्साह हुन्छ भन्ने सोचेका थियौँ। तर ठिक उल्टो भएको छ। अहिले देशभरि साथी भेट्छु, कार्यक्रममा जान्छु, साथीहरूलाई भेट्छु, एउटा ठुलो निराशा छ, एउटा ठुलो छटपटाट छ। किनकि हामीले भन्यौँ 2060 सालमा यही हलमा कतिपटक कार्यक्रम गऱ्यौँ हामीले, यही हुनुहुन्छ बोल्ने वक्ताहरू। हामीले के भन्यौँ? एउटा आन्दोलन हुन्छ, एक दिनमा, एक युगमा एक दिन एकपटक आउँछ, आन्दोलन हुन्छ, संविधान सभा आउँछ, सब ठिक हुन्छ भन्यौँ। आन्दोलन सफल भयो अनि हामीले भन्यौँ अब शान्ति प्रक्रिया हुन्छ, सब ठिक हुन्छ। शान्ति प्रक्रिया भयो अनि हामीले भन्यौँ अब संविधान सभाको चुनाव हुन्छ अनि सब ठिक हुन्छ। संविधान सभाको चुनाव भयो अनि हामीले भन्यौँ अब संविधान बन्छ अनि ठिक हुन्छ। संविधान बनेपछि भन्यौँ हामीले चुनाव हुन्छ अनि ठिक हुन्छ। चुनाव बनेपछि भन्यौँ अब एउटा पार्टीको स्थिर सरकार आउँछ अनि ठिक हुन्छ। स्थिर सरकार आयो, ठिक भएन। अब हामीसँग भन्ने कुरा धेरै रहेन। नागरिक निराश भएका छन्, एक प्रकारले विश्वास गुमाएका छन्। हाम्रो राष्ट्रिय आत्मविश्वास एक प्रकारले सङ्कटमा परेको छ। तपाईँहरूले सुन्नुभएको छ, चिया पसलमा, टोलमा, चोकमा, चौतारामा संविधानमाथि प्रश्न उठ्न थालेको छ, व्यवस्थामाथि प्रश्न उठ्न थालेको छ। यस्तो अवस्थामा काङ्ग्रेसको अधिवेशन हुँदैछ 78 सालमा। अगाडिको बाटो के हुन सक्छ? अगाडिको बाटो हामी काम गर्न नसक्ने एउटा चक्रमा, गोल चक्करमा फसिराख्न सक्दछौँ, वा हामीले काम गर्न सकेनौँ भन्ने नाममा फेरि व्यवस्थामाथि प्रश्न उठ्ने अवस्था। फेरि व्यवस्था बदलौँ, काम लागेन, संविधान काम लागेन, संघीयता काम लागेन। यो के जसरी हामीले 48 साल पछाडि संसदीय व्यवस्था काम लागेन भनेर एउटा अस्थिरताको जन्जिरमा हामीहरू पर्यौँ, वा 15 साल पछाडि संसदीय व्यवस्था काम लागेन भनेर पञ्चायतको एउटा चक्रव्यूहमा हामी 30 वर्ष पर्यौँ। नेपालमा प्रत्येक पटक हामी आन्दोलन गर्छौँ, सफलता प्राप्त गर्छौँ अनि हामी डेलिभर गर्न सक्दैनौँ। अनि डेलिभर गर्न नसक्दै गर्दा पात्र, प्रवृत्ति, योग्यतामाथि प्रश्न नउठेर व्यवस्थामाथि प्रश्न उठ्छ अनि व्यवस्था धरापमा पर्छ अनि फेरि 10 वर्ष 15 वर्ष हामी जान्छौँ, गुमाउँछौँ अनि फेरि आन्दोलन गर्छौँ। फेरि त्यही चक्रमा नेपाल पर्ने त होइन। हाम्रो अगाडिको प्रश्न यो अहिलेको प्रश्न। हाम्रो अगाडिको अर्को प्रश्न भनेको संसारभरिको डेमोक्रेसीमा धेरै ठाउँमा, चाहे त्यो संयुक्त राज्य अमेरिकाको योभन्दा अगाडिको राष्ट्रपतिको चुनाव होस्, चाहे त्यो ब्राजिलको चुनाव होस्, चाहे त्यो पोल्यान्डको चुनाव होस्, चाहे त्यो युक्रेनको चुनाव होस्, चाहे त्यो पश्चिमका देशहरूको हुन्, चाहे त्यो दक्षिण अमेरिकाको देशहरूको होस्, हामीले के देख्यौँ पछिल्लो समयमा? लोकतन्त्रमा निर्वाचन जुन सबैभन्दा जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउने माध्यम हो, निर्वाचनमा एउटा नेता जान्छ, जनतालाई तर्साउँछ, कहीँ धर्मको नाममा, कहीँ जातको नाममा, कहीँ राष्ट्रियताको नाममा, कहीँ गरिबीको नाममा तर्साउँछ अनि जनता डराउँछ। अनि त्यो डरको उपचार म मात्र हुँ भनेर भन्दछ। डराएको जनताको आधारमा जनमत ल्याएर जनमतको दुरुपयोग गर्ने, लोक रिजाइ गर्ने एउटा डेमोगोग, एउटा पपुलिस्ट आउँछ जनताको निर्वाचनबाट र डेमोक्रेसी त्यसले खान्छ। अर्को सम्भावना नेपालमा त्यो हुन सक्दछ। यसको बीचमा हामी हाम्रो अधिवेशन गर्दैछौँ। त्यसैले म काङ्ग्रेसको महामन्त्रीको उम्मेदवारको रूपमा तपाईँहरूको बीचमा आफूलाई प्रस्तुत गर्दै गर्दा यो अधिवेशनपछि आउने काङ्ग्रेसले यो परिवेशमा जनताको बीचमा उभिएर दृढ विश्वासका साथमा, आफू मात्र विश्वास राखेर जनतालाई विश्वास दिलाउन सक्ने एउटा काङ्ग्रेस बनाउनुपर्छ भनेर प्रस्तावित गर्दैछु, जसले 78 सालदेखि 79 सालको मङ्सिरसम्ममा यो 1 वर्षभित्रमा मैले जति पनि सम्भावनाका कुरा गरेँ, ती कुनै पनि सम्भावनाभित्र नेपाललाई पस्न र फस्न दिँदैन। कुनै पनि खालको दुर्घटनाबाट यसले जोगाउँछ। यो संविधान, यो व्यवस्था, यो संविधान, यो व्यवस्था कसैलाई पनि दुर्घटनामा पर्न नदिकन जोगाएर 1 वर्ष यो सरकार यसले चलाउँछ। यो सरकार जति पनि संवैधानिक संस्थाहरूको क्षयीकरण भएको छ त्यसलाई रोक्छ, त्यसलाई सबल बनाउँछ। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धहरूमा जसरी अप्ठ्यारोहरू देखिएका छन् यसलाई सम्हाल्छ, निर्वाचन गराउँछ
र यो 1 वर्ष सरकार चलाउँदै गर्दा जनताले गएको 4 वर्ष जे कुरा भोगेका छन् त्यो भोगेको ठाउँमा केही भए पनि राहत दिने, केही भए पनि सम्हाल्ने, केही भए पनि भरोसा दिने काम गर्छ। र यो 1 वर्षको 78 साल मङ्सिरमा हामी कुरा गर्दैछु, 79 साल मङ्सिरभित्र सबै निर्वाचन भइसक्छन्। हामी यो बिचमा कुनै पनि खालको दुर्घटनामा नेपाललाई पर्न दिन्नौँ, हामी सम्हाल्छौँ। अघि दिल्लीजीले चर्चा गर्नुभयो, ओलीले यो गर्नुभयो, नेकपा एमाले गर्छ, अब काङ्ग्रेसले यसको बारेमा टिप्पणी गर्दैन। काङ्ग्रेसले कसले के गरेर छोडिदिन्छ र काङ्ग्रेसले भन्छ कसले के गरेर छोडिदिनु। हामी छौँ, काङ्ग्रेस छ, काङ्ग्रेस छ, यसलाई विश्वास गर्नुहोस्। यो देखिने काङ्ग्रेस हो, यो सुनिने काङ्ग्रेस हो, यो काङ्ग्रेसलाई भरोसा गर्नुहोस्। कोहीसँग डराउनु पर्दैन। कुनै पार्टी, कुनै लोक रिजाई गर्ने कुनै व्यक्ति, कुनै पात्र वा कुनै प्रवृत्तिसँग डराउनु पर्दैन। हामी छौँ भनेर भरोसा दिने काङ्ग्रेस यो अधिवेशनबाट निकाल्ने हो। त्यसपछि के? त्यसपछि हामीहरू मध्ये धेरै के भन्ने गर्छौँ, त्यसपछि चुनाव आउँछ अनि चुनाव जित्नुपर्छ, चुनाव तिनै तहको जित्नुपर्छ, म पनि एकै जित्नुपर्छ, म पनि भन्छु। तर नेपाली कङ्ग्रेसले यो अधिवेशनबाट मैले प्रस्ताव गरेको विषय हो, नेपाली कङ्ग्रेसले अधिवेशनमा आफैसँग प्रश्न गर्नुपर्छ, चुनाव जित्नुपर्छ होइन, हामीले गर्ने प्रश्न चुनाव किन जित्नुपर्छ, चुनाव हामी किन जित्ने हो। हामीले चुनाव जितेनौँ भने के हुन्छ? हामीले चुनाव जितेनौँ भने हाम्रो कोही दाई वा म वा तपाईँ वा कोही सांसद हुने कुराबाट वञ्चित हुन्छौँ, प्रधानमन्त्री हुने कुराबाट वञ्चित हुन्छौँ, मन्त्री हुने कुराबाट वञ्चित हुन्छौँ। त्यो वञ्चित भयो भने के हुन्छ? त्यो वञ्चित भयो भने के गुमाउँछौँ? तपाईँले होइन, मैले होइन, काङ्ग्रेस मेरो लागि जन्मिएको पार्टी होइन। मैले सुरुमा भने काङ्ग्रेस अरूको लागि जन्मिएको पार्टी हो, आफू होइन अरू, म होइन हामी। हाम्रो अगाडिको प्रश्न, काङ्ग्रेसले चुनाव हार्यो भने के गुमाउँछ? मैले होइन, तपाईँले होइन, तपाईँ र म जस्तो सदस्यता लिएको एउटा काङ्ग्रेसको कार्यकर्ताले होइन, एउटा नागरिकले के गुमाउँछ, के पाउँदैन? यो प्रश्नको उत्तर यो अधिवेशनबाट काङ्ग्रेसले खोज्नुपर्छ र त्यो लिएर जानुपर्छ। र 2006 सालमा जसरी काङ्ग्रेसको एउटा सदस्य बन्दै गर्दा त्यो सदस्य